नमस्कार, रातो पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, नेपाल सरकारको आयोजनामा आजदेखि दुई दिने लगानी सम्मेलन सुरु भएको छ। सरकारले 2073 र 75 सालमा लगानी सम्मेलनको आयोजना गरेपछि आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको हो। यो लगानी सम्मेलनमा विश्वभरका करिब 2000 भन्दा बढी लगानीकर्ता उपस्थित भएको लगानी बोर्डको कार्यालयले जानकारी दिएको छ। यस्तै यो लगानी सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले देशभरका 148 वटा आयोजनाहरू प्रस्तुत गर्दैछ। यो लगानी सम्मेलनमा सबैभन्दा बढी चिनबाट, भारतबाट र अमेरिकाबाट लगानीकर्ता आएका छन् भने स्वदेशी लगानीकर्ताहरूको समेत उल्लेख्य सहभागिता रहेको छ। यस क्रममा नेपाल सरकारले विदेशी लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्नका निमित्त 9 वटा कानुन अध्यादेश मार्फत सच्याएको पनि छ, सुधार गरिसकेको छ। यस क्रममा नेपालले आयोजना गरेको यो लगानी सम्मेलनमा सहभागी स्वदेशी र विदेशी लगानीकर्ताहरू के भन्छन् त? उनीहरूको नजरमा यो लगानी सम्मेलन कतिको सफल बन्ला अनि यो लगानी सम्मेलनबाट आएको प्रतिबद्धतालाई कार्यान्वयन गर्नका निमित्त के कस्ता कामहरू गर्नुपर्ला? आज हामी यही कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानी गरौँ। आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको छ, होइन? हामीले 150 वटा जति परियोजना चाहिँ प्रस्तुत गरिरहेका छौँ। 2000 आरआरई लगानीकर्ता आएका छन्। निजी क्षेत्रको विचारमा यसपालिको यो लगानी सम्मेलन कस्तो खाले प्रतिफल आउला? अब उद्घाटन सत्र भर्खर सकिएको छ, होइन? एकदम भव्य रूपमा भएको छ। यसमा विशेष गरी नेपाल सरकारको तर्फबाट प्रतिबद्धता एकदमै सटिक रूपमा एकदमै राखिएको चाहिँ स्थिति छ। र सरकारको प्रतिबद्धता हेर्दाखेरि निश्चय पनि अब चाहिँ नि लगानीको वातावरण देशमा बन्छ भन्ने विश्वास गर्न सकिन्छ। यसलाई कन्टिन्यू हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, विदेशी चाहिँ नि भनौँ न, जुन अमेरिका, चिन, होइन, भारत र ब्रिटिस जुन चाहिँ नि एम्बेसडरहरूले बोल्नुभएको कुरा, लगायत उहाँहरूको चाहिँ नि सिनियर्सहरूले चाहिँ जुन भिडियो कन्फरेन्स मार्फत पनि बोल्नुभएको कुराहरू हेर्दाखेरि नेपालको विकासको लागि, नेपालको लगानीको वातावरणको लागि उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै थुप्रै एजेन्सिजहरू आउनु भएको थियो, उहाँहरूले पनि जुन नेपालमा चाहिँ लगानीको लागि वातावरण बनाउन हामी सहयोग गर्छौँ भन्नुभएको कुरा एउटा छ भन्यो भने, अर्को कुरा, नेपालमा लगानीको लागि वातावरणलाई के चाहिन्छ भन्ने कुराहरू पनि उहाँले स्पष्ट रूपमा राखिदिनु भएको छ। नीतिगत स्पष्टताको हुनु पऱ्यो, निरन्तरता हुनु पऱ्यो भन्ने कुराहरूको कुरामा एकदम स्पष्ट राख्नु भएको छ। र सरकारको तर्फबाट पनि यो कुरा चाहिँ राम्ररी बुझेको भन्ने अवस्थाहरू छ। अहिले 9 वटा ऐन संशोधन गरेको छ, प्राइभेट पब्लिक पार्टनरसिप ऐन चाहिँ संशोधन गरेको छ, अरू पनि वातावरण बनाउने कुरामा हामी लाग्छौँ भन्ने किसिममा गइरहेको अवस्थामा चाहिँ अबको दिनमा चाहिँ केही न केही चाहिँ सहज भएर लगानीको वातावरण बन्नेछ र नेपालमा लगानी अगाडि बढ्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ। यस अगाडिका दुई लगानी सम्मेलनबाट चाहिँ हामीले सोचेअनुसारको प्रतिफल नआएको भनिन्छ, होइन? यो लगानी सम्मेलनमा चाहिँ जसरी त्यो विश्वभरका राजदूतहरूले हामीलाई आगामी दिनमा सहयोग गर्ने बताउनु भयो, प्रतिबद्धता गर्नुभयो, यसबाट चाहिँ अब अलि बढी प्रतिफल पाउन सक्ने अपेक्षा गर्न सकिन्छ यसबाट? अब यस्तो, हामीले निजी क्षेत्रले चाहिँ जुन चाहिँ लगानीको लागि वातावरण बनाउनको लागि केही ऐनहरू संशोधन गर्नुपर्ने भन्ने कुराहरू राख्या हो, होइन? धेरै थिए, मतलब यो 9 वटा ऐन चाहिँ संशोधन भएको छ, मुख्य 9 वटा ऐन संशोधन भएको छ। निश्चय पनि अब चाहिँ नि वातावरणलाई चाहिँ सहज हुन्छ, त्यस कारणले चाहिँ अब लगानी आउने वातावरण हुन्छ कि अझै सरकारले चाहिँ नि कुन क्षेत्रमा के गर्नुपर्छ र ऐनहरूलाई पनि संशोधन गर्नलाई गर्नुपर्नेमा हामी बसेर छलफल गर्न तयार छौँ भन्ने कुरा निजी क्षेत्रलाई एउटा विश्वास दिलाउने काम पनि भएको छ। यसले गर्दाखेरि हामी निजी क्षेत्र मार्फत चाहिँ नि बाहिरबाट आउने इन्भेस्टरहरूलाई चाहिँ नि मेरो विचारमा चाहिँ अट्र्याक्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो 9 वटा जुन कानुन चाहिँ संशोधन भएको छ, यसबाट नेपालको निजी क्षेत्र खुसी छ, उत्साहित छ, होइन? यसबाट तपाईँहरूसँग सम्बन्धमा, सम्पर्कमा रहेका विदेशी लगानीकर्ताहरूको प्रतिक्रिया कस्तो छ? यस्तो छ, हामीले चाहिँ नि उहाँहरूलाई यो कुराहरू अहिले संशोधन भयो भन्ने किसिममा मेसेजहरू दिएका छौँ। निश्चय पनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अट्र्याक्ट हुने चाहिँ नि परिस्थिति चाहिँ जन्म भएको छ। आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको छ, होइन? 2000 भन्दा बढी विदेशी लगानीकर्ता र स्वदेशी लगानीकर्ताको उपस्थिति छ। 150 वटा हाराहारी हामीले लगानी गर्ने परियोजना प्रस्तुत गरेका छौँ। निजी क्षेत्रको सोचाइमा यो लगानी सम्मेलन छोटो समयमा जति तयारी भयो, यो तयारी अनुरूप भनेको तपाईँको सोचाइ अनुरूप भयो कि भएन? हामीलाई लाग्दाखेरि त अब यो जुन सुरुको जुन ओपनिङ सेसन भएछ त्यसैबाट हामीलाई लाग्छ कि हामी सक्सेसफुल भइसक्यौँ, किनभने यतिका लगानीकर्ता आउनु नै एउटा ठुलो च्यालेन्ज थियो। यतिका लगानीकर्ता आए थिए, यतिका देशबाट आएका छन्, होइन? जुन हिसाबले यहाँ पहिलो सेसनमा डिस्कसन भएछ र अहिले जुन डिस्कसन्स भइरहेछ, त्यो हिसाबले हामीले निजी क्षेत्रले हेर्दाखेरि यो लगानी सम्मेलन सक्सेसफुल भइसक्यो। अब सक्सेसफुलको मापदण्ड भनेपछि कुनै प्रोजेक्ट हुनु भन्ने होइन, लगानीमा हामीले जुन सोकेस गर्न चाहेको थियौँ, हाम्रो देशको जुन हामीले लगानीको लागि तयार छौँ भन्ने देखाउन चाहेको थियौँ, त्यो चाहिँ दुनियाँले देखियो। अब यो 2000 मध्ये जुन 1000 जना बाहिरका छन्, उनीहरू आफ्नो देशमा फर्केर जान्छ यो मेसेज लिएर, त्यसपछि लगानीकर्ता आउने हो। त्यो कारणले हाम्रो नजरमा यो लगानी सम्मेलन सक्सेसफुल भइसक्यो।
यो निजी क्षेत्रको प्रमुख माग मध्ये चाहिँ यो कानून संशोधनको पनि माग थियो हैन त्यसमा निजी क्षेत्रले भने जति नभए 9 वटा कानून चाहिँ अध्यादेश मार्फत संशोधन भएको छ यसले चाहिँ नेपाल र विदेशमा कस्तो खालको सन्देश जाला विदेशी लगानीकर्ता पनि यसबाट एउटा सन्देश के जान्छ भने सरकार तयार छ सरकारले निजी क्षेत्रको कुरा सुनिरहेको छ परेका अप्ठ्याराहरू सुल्झाउन सरकार तयार छ त्यो कारणले हामीले के भन्न चाहिँ यो सुरुवात हो अहिले देखेका अप्ठ्याराहरू गरेको छ र थप पनि सरकार गर्न तयार छ भन्ने कुरा यसले राम्रो मेसेज दिएको छ भावी दिनमा चाहिँ यो लगानी सम्मेलनबाट हामीले प्रतिफल लिनका लागि अघिल्ला 2 वटा सम्मेलनको पाठ सिक्दै कसरी अगाडि बढ्नु पर्ला अब यसमा के छ भने यो लगानी सम्मेलन गरेर फेरि हामी अब फेरि अब भयो सक्सेसफुल भयो भनेर बसिराख्ने हो भने पहिलाको लगानी सम्मेलन जस्तै हुन्छ त्यो आखिर लगानी सम्मेलन पछिको खास काम सुरु हुन्छ लगानी सम्मेलन पछि त्यसमा फलोअप गर्नु पऱ्यो कुन इन्भेस्टरले कुन प्रोजेक्टमा इन्ट्रेस्ट देखाएको थियो जुन यतिका डेलिगेसन आएछ उनीहरूलाई एउटा थ्याङ्क यू लेटर पठाउनु पऱ्यो त्यसपछि उनीहरूको इन्ट्रेस्ट सोध्नु पऱ्यो हाम्रा जुन काउन्टर पार्ट कन्ट्रिजहरूको आएछ हाम्रा निजी क्षेत्रका संस्थाहरूको काउन्टर पार्ट आएछ उनीहरूसँग अलिकति इन्गेजमेन्ट बढाउनु पऱ्यो त्यसबाट कसैले इन्ट्रेस्ट देखाएपछि त्यसलाई फलोअप गरेर हामीले आफ्नो प्रोजेक्टहरूलाई सक्सेसफुल बनाउनुपर्छ आजदेखि तेस्रो लगानी सम्मेलन सुरु हुँदैछ सरकारले छोटो अवधिमा होइन 6-7 महिनाको तयारीका बावजुद आजदेखि लगानी सम्मेलन सुरु गर्यो निजी क्षेत्रले अपेक्षा गरे जस्तै लगानी सम्मेलन भयो अथवा सोचेभन्दा फरक भयो पक्कै पनि यो लगानी सम्मेलन हुने थियो भयो र कतिपय एनजिओको कुराहरू पनि अब भर्खरै अध्यादेश मार्फत चाहिँ यो संशोधन भएको कुरा छ यो मुलुकको लागि निकै स्वागतयोग्य कुरा हो जति पनि पार्टिसिपेन्ट आज चाहिँ अन्तर्राष्ट्रिय 55 वटा मुलुकबाट आइरहनु भएको छ उहाँहरू चाहिँ धेरै उत्साहित छन् र चाहिँ उहाँहरूलाई नेपालमा लगानी गर्ने वातावरण छ सुरक्षित छ भन्ने कुरा मेसेज आजको यो सम्मेलनबाट हामीले पठाउनुपर्छ र निश्चित रूपमा हाम्रो देशको स्थायी आर्थिक विकासको लागि यस्तो एफडिआई सम्मेलन बराबर गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा जुन बिआइएको कुरा पनि छ त्यो पनि हामीले मुलुक हेरिकन गर्नु पऱ्यो र चाहिँ कन्ट्रीको रेटिङ पनि आउँदा दिनमा झन् सुदृढ गरेर एनएम मार्फत यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी दुःख छौँ निजी क्षेत्रको विचारमा अहिले चाहिँ यो आर्थिक क्राइसिसको समयमा होइन यो प्रकारको लगानी सम्मेलनले गर्दा भोलिका दिनमा नेपालको अर्थतन्त्र चलायमान बनाउनको निम्ति कतिको भूमिका खेल्ला पक्कै पनि यो जुन किसिमको हाम्रो अर्थतन्त्र अलिकति खसेको अवस्था छ यसलाई चलायमान गर्नलाई स्वदेशी विदेशीहरूको लगानी हाम्रो मुलुकमा चाहिन्छ यसले राम्रो मेसेज पठाउँछ र चाहिँ यो शिथिलतालाई पनि उकास्छ भन्ने कुरा राख्न चाहन्छ यस अगाडिका 2 वटा लगानी सम्मेलन हाम्रो धेरै प्रतिफल हामीले लिन सकेनौँ होइन त्यसलाई फ्रुटफुल बनाउन सकेनौँ यो तेस्रो लगानी सम्मेलनमा चाहिँ अघिल्ला 2 वटा सम्मेलनको पाठ सिकेर कसरी अगाडि बढ्यो भने हामीले सदुपयोग गर्न सक्छौँ पहिला विगतको चाहिँ के छ भन्दाखेरि सम्मेलन गर्ने र चाहिँ जुन सर्भिसदेखि लगायत होइन हाम्रो नीति नियम पनि अलिकति फिटोलो थियो अहिले नीति नियम लगायत अन्तर्राष्ट्रिय क्षेत्रलाई लगानी गर्ने बिआइए एग्रिमेन्ट समेत हुने भएकोले यो सम्मेलन चाहिँ निश्चित रूपमा पहिलो दोस्रो भन्दा पनि यो तेस्रो चाहिँ राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु आजबाट सुरु भएको तेस्रो लगानी सम्मेलनमा चाहिँ जलविद्युत परियोजनाहरूको बाहुल्यता छ होइन सरकारले अलि बढ्ने प्राथमिकतामा राखेको छ यसबाट नेपालको जलविद्युत क्षेत्रका ऊर्जा उद्यमीहरू जलविद्युत उद्यमहरू कतिको कसरी चाहिँ उत्साहित बनिरहेछन् के देख्यो भने जस्तो आज पनि थुप्रै स्पिकरहरू हुनुहुन्थ्यो र जतिपय स्पिकरहरू हुन्छ स्वदेशी विदेशी जति छ सबैले जलविद्युतको कुरा गर्नुभएको थियो र वास्तवमा भन्ने हो भने नेपालको दिगो विकासको लागि जलविद्युत नै एउटा प्रमुख आधार हो किनभने जलविद्युत भएन भने अरू इन्डस्ट्रीहरू पनि चल्न सक्दैन त्यसले गर्दाखेरि यसले यो हेर्दाखेरि अब सरकारले अलिकति केही प्रायोरिटी दिने हो कि भन्ने खालको देखिन्छ र यसलाई साँच्चै नै अब देश विकासको लागि र कनेक्टिभिटीको लागि र संसारलाई नेपालभित्र भित्राउनको लागि चाहिँ यो मेन माध्यम भएको हुनाले गर्दा सरकारले यसलाई अब पोजिटिभली लिएर अगाडि बढेर नीति नियममा थुप्रै खालका सुधार गर्नुपर्नेछ अब यो आउने कमिङ सांसदबाट यो नीति नियमहरू सुधार गरेर यसलाई अगाडि लानुपर्छ जस्तो लाग्छ यहाँ सहभागी भएर मञ्चमा बोलेका सम्बोधन गरेका अधिकांशले नेपालको जलविद्युत क्षेत्र होइन समग्र भन्ने हो भने ऊर्जा क्षेत्रलाई अलि बढी प्राथमिकता दिएको देखियो यसले भोलिका दिनमा ठुलो लगानी आउन चाहिँ तयारी अवस्थामा छ भन्ने देखिन्छ नेपालको निजी क्षेत्र अझ इपानले कुनै त्यस्तो पार्टीसँग यो सम्मेलनमा सम्झौता गर्दैछ लगानीका लागि लगानीकै लागि सम्मेलन सम्झौता त गरेका छैन तर हामीले थुप्रै प्रोजेक्टहरू सोकेसमा राखेका छन् लगानीको लागि भनेर तर के छ भने अहिले हेर्दाखेरि थुप्रैले इन्ट्रेस्ट देखाए जस्तो लाग्छ यो अहिले ग्रिन इनर्जी पनि भएकोले र यसलाई अब सरकारले साँच्चै नै वेलकम गर्नलाई इन्ट्रेस्ट त देखाए तर नेपालभित्र ल्याउनको लागि कसरी ल्याउने भन्ने खालका र उनीहरूले विदेशी र नेपालमा लगानी गर्दै गर्दाखेरि के चाहन्छन् त कस्तो खालको पोलिसी चाहन्छन् भन्ने कुरा चाहिँ सरकारले अलिकति ध्यान दिएर अगाडि बढ्ने हो भने
यो सम्मेलनको हेर्दाखेरि यसको मर्मलाई हेर्दा यहाँ पार्टिसिपेट मान्छेहरूलाई हेर्दाखेरि साँच्चै नै अब ऊर्जामय होला कि जस्तो भन्ने चाहिँ देखिन्छ। अब बाँकी त अब हामी नेपालीहरू र नेपाली लगानीकर्ता र इपानले त जहिले पनि यसको क्षेत्रलाई विकास गर्नको लागि अगाडि बढिरहेको छ र सरकारले पनि अब हामी प्राइभेट सेक्टरहरूलाई सँगसँगै साथ लिएर अगाडि हिँड्नु पर्यो। अघिल्ला दुई लगानी सम्मेलनमा जुन हाम्रो प्रतिफल आएन त्यसबाट सुधार गर्दै यो तेस्रो लगानी सम्मेलनबाट धेरैभन्दा धेरै प्रतिफल लिनका निमित्त सरकार र निजी क्षेत्रले कसरी अगाडि बढ्नु पर्ला? होइन, पहिलाको लगानी सम्मेलन चाहिँ अब लगानीको लागि मात्रै भयो जस्तो देखिन्थ्यो, तर यो अहिले चाहिँ यो अलिकति भाइब्रेन्ट खालको यो जस्तो नेपाल भारतको यो 10,000 मेगावाटको सम्झौताले पनि अलिकति यसलाई उत्साह दिए जस्तो छ र संसारभरि यो ग्रिन इनर्जीको कुराले यो कार्बनको खपतलाई कम गराउने कुराले पनि अलिकति यसलाई प्रोत्साहन दिए जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब यही कुरालाई लिएर सरकारले पनि अगाडि हिँड्नु पर्यो। निजी क्षेत्र त हामी के भनिरहेछौँ भने यदि सरकारले नीतिगत सुधार गरिदिएर निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि हिँड्ने हो भने 28,000 मेगावाट बनाउनको लागि हामी पनि तयार छौँ र हामी विदेशी लगानी पनि भित्राइदिन तयार छौँ। तर विदेशी लगानी भन्दैमा त्यत्तिकै आउँदैन, उसले अलिकति कन्डिसिभ वातावरण चाहिँ हामीले बनाइदिनुपर्ने हुन्छ। नेपाल सरकारले पनि ल नेपालमा के को लागि लगानी गर्ने के बेनिफिट छ भनेर प्रष्टसँग भनिदिनुपर्ने हुन्छ। त्यो भनिदिएको खण्डमा हामी नेपालका निजी क्षेत्रहरू पनि यो क्षेत्रलाई सरकारको सपना पुरा गराइदिनको लागि हामी पनि तयार छौँ। आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको छ होइन, सरकारले चाहिँ 148 आयोजनहरू प्रस्तुत गर्दैछ, यसमा 2,000 हारिएका विदेशी लगानीकर्ता आउँदैछन्। ब्याङ्किङ सेक्टरबाट हेर्दा यो लगानी सम्मेलनलाई चाहिँ कतिको फ्रुटफुल बनाउन सकिन्छ होला यो तेस्रो लगानी सम्मेलनबाट? ब्याङ्किङ सेक्टरको लागि यस्तो खालको लगानी सम्मेलन जसले चाहिँ नेपालमा एफडिआई लिएर आउन सक्छ, नेपालका बिजनेसहरूलाई सोकेस गर्न सकिन्छ, त्यसले पक्कै पनि पोजिटिभ इम्प्याक्ट पार्छ। यस पछिल्लो समय जुन किसिमले एउटा प्राइभेट सेक्टरको कन्फिडेन्स कम भइरहेको ठाउँमा यसले पक्कै पनि नयाँ ऊर्जा थप्छ भन्ने हाम्रो विश्वास हो र त्यसबाट आउने एफडिआईहरू आइसकेपछि यहाँको आर्थिक क्षेत्र चलायमान हुन थालेपछि त्यसले ब्याङ्किङ सेक्टरलाई इम्प्याक्ट पार्छ। त्यस कारण ब्याङ्किङले यसलाई एकदम पोजिटिभली हेरिरहेछ र यसले चाहिँ राम्रो रिजल्ट ल्याउँछ भन्ने, यसपालि चाहिँ इम्प्लिमेन्टेसन राम्रो हुन्छ भन्ने एक्सपेक्ट चाहिँ गरिरहेछ। नेपाल सरकारले खरबौँ रुपियाँ बराबरको परियोजनाहरू यो लगानी सम्मेलन प्रस्तुत गर्दैछ होइन, त्यसमा चाहिँ विदेशबाट पनि खरबौँ रुपियाँ भित्राउनु पर्ने हुन्छ। यो विदेशी लगानीसँग समन्वय गरेर नेपालका ब्याङ्कहरूले कति जति लगानी गर्न सक्ने यो अहिलेको जुन परियोजना छ नि, त्यसमा चाहिँ हाम्रो कति जति भूमिका, कस्तो भूमिका रहन सक्ला? अब यसमा यस्तो छ, एउटा त हामी लोकली पनि अहिलेको अवस्थामा राम्रै खालको इन्भेस्टमेन्ट गर्न रेडी अवस्थामै छौँ, लिक्विडिटी हिसाबले धेरै किसिमको हिसाबहरूले, र त्यो बाहेक पनि यस्ता खालका योजनाहरू भइरहँदाखेरि बाहिरका ब्याङ्कहरूसँग बाहिरका लेन्डरहरूसँग सिन्डिकेसनमा पनि काम गर्ने अपर्च्युनिटी हामीले पाउनेछौँ। सो द्याट एउटा किसिमले नयाँ ठुला ठुला योजनाहरूको काम गर्ने सिकाइ पनि हाम्रो लागि हुनसक्छ र अलिकति चाहिँ जोइन्टली काम गर्दाखेरि यहाँ अपुग भएको क्यापिटलहरूलाई पनि सजिलो हुन्छ र यसै गरी अब क्यापिटल मार्केट्सको एक्सेस मा फरेन अफसोर मार्केटको एक्सेस पनि हामीले पाउन सक्छौँ। त्यस कारण यो यसलाई हामीले निकै पोजिटिभली हेरिरहेछौँ र यसबाट हुनसक्ने उपलब्धिहरू, यदि यसको अब इम्प्लिमेन्टेसन पार्टलाई चाहिँ हेर्नु बाँकी नै छ, आज धेरै कुराहरू भइरहेछन् र पछि गएर इम्प्लिमेन्टेसन गर्ने हो भने नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ यहाँबाट हुने यो अपर्च्युनिटीहरूलाई सिज गर्न चाहिँ रेडी अवस्थामा बसेको छ, हामी तत्पर छौँ। सरकारले लगानी सम्मेलनलाई नै ध्यानमा राखेर 9 कानुन संशोधन गरेको छ होइन, यसबाट नेपालको निजी क्षेत्र उत्साहित छ। नेपालको ब्याङ्कसँग सम्पर्कमा रहेका अन्तर्राष्ट्रिय स्तरका ब्याङ्कहरू, जुन अन्तर्राष्ट्रिय ब्याङ्कहरू छन्, उनीहरूले यसबारे जानकारी पाइसके भने उनीहरूबाट कस्तो खालको चाहिँ हामीले प्रतिक्रिया पाएका छौँ? अब आज भर्खर त्यसलाई राष्ट्रपतिबाट अनुमोदन भएको जस्तो लाग्छ मलाई, र त्यसमा ब्याङ्किङ सेक्टरसँग रिलेटेड जग्गाको हदबन्दी भूमि सम्बन्धी व्यवस्थालाई पनि चेन्ज भएको छ, त्यो पक्कै पनि पोजिटिभ हो। र त्यो बाहेक जति पनि अरू पनि 9 टोटल ऐनहरूको संशोधन भएको छ, त्यसले एउटा डेफिनेटली पोजिटिभ मेसेजहरू जान्छ र हामीसँग पार्टनरहरूलाई पनि हामीले कम्युनिकेट गर्दाखेरि यो चाहिँ एक किसिमले प्रोग्रेसिभ हो र यसले चाहिँ अगाडि बढ्नलाई चाहिँ र यहाँको लगानीको वातावरणलाई कन्डिसिभ बनाउनलाई चाहिँ हेल्प गर्छ भन्ने हाम्रो बुझाइ हो। आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको छ होइन, सरकारले 148 परियोजनाहरू चाहिँ प्रस्तुत गर्दैछ, विश्वभरबाट 2,000 बढी लगानीकर्ता उपस्थित छन् भनिएको छ होइन, यसमा कृषि क्षेत्रले जति चाहिँ प्राथमिकता पाउनुपर्ने हो त्यति नपाएको देखिन्छ। हुन त 4-5 आयोजनाहरू छन् तर कृषि क्षेत्रले किन त्यति धेरै महत्त्व नपाएको हुनसक्छ?
यस्तो छ यो अहिलेसम्म तेस्रो लगानी यो हुँदै गर्दाखेरि पनि कृषि सेक्टरलाई त्यति धेरै महत्त्व दिएको छैन, यहाँले भनेको एकदमै ठिक हो। र जबसम्म कृषि सेक्टरलाई लगा महत्त्व दिइँदैन त्यो देशको कहिले पनि विकास भएको देखिँदैन। र हामीले पटक पटक राज्यलाई यो कुरा भनिरहेका छौँ, जहिले पनि सुल्झाइरहेका छौँ। र अब वैदेशिक लगानी मात्र होइन, इभन स्वदेशी लगानीकर्ताहरूलाई पनि प्राथमिकता छैन कृषिमा। अहिले पनि हेर्नुभयो भने लगभग हामी 60-63% जनता चाहिँ कृषिमा आश्रित छ भन्छौँ, तर खोइ त यसमा बजेट छुट्याएको हेर्नु नि झन्डै 1 डिजिटमा आउन थालिसक्यो। त्यसपछि अरू कुरा पनि प्राथमिकता छैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबै सरकारवालाहरू, नेपाल डेरी एसोसिएसनले मात्र होइन कि कृषि सेक्टरमा लाग्ने सबैजना हामी एक ठाउँमा बसेर पनि हामीले धेरैचोटि सरकारलाई भनिसक्यौँ। र यो सम्मेलनमा पनि मलाई लाग्छ त्यति धेरै चाहिँ प्राथमिकता दिएको भन्ने लाग्दैन। जस्तै सहभागिताको कुरा गर्दाखेरि, अरू कुरा गर्दा कृषि सेक्टरको त्यस्तो धेरै छैन र यो कुरा हुनुपर्छ भन्ने लाग्छ। अब किन भएन, कसरी भएन भन्ने यहाँको प्रश्न चाहिँ, अब त्यो कुरा चाहिँ राज्यले जान्ने कुरा हो, हामीले चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र बरु तपाईँहरूलाई के धन्यवाद भने, किन भएन भनेर चासो गरिदिनु भयो, त्यस कारणले रातो पार्टीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। कृषि क्षेत्रले जति महत्त्व पाउनुपर्ने थियो त्यति महत्त्व नपाए पनि, जस्तो जलविद्युत क्षेत्रले अलि बढी महत्त्व पाएको छ होइन। यो क्षेत्रमा विश्वभरबाट पर्याप्त मात्रामा हामीलाई चाहिने जति लगानी ल्याउनको निमित्त आगामी दिनमा के कस्ता काम गर्नुपर्ला तपाईँको विचारमा? यसमा चाहिँ के गर्नुपर्छ भने, हामीले वैदेशिक लगानी नेपालमा ल्याउने कुरामा चाहिँ पहिलो कुरा हामीले कुन कुन सेक्टरमा ल्याउने भनेर चाहिँ विशेषज्ञ बसेर देशको आवश्यकता र हाम्रो यहाँको अहिले भइरहेका उद्योग कल कारखानाहरू हामी कुन कुन सेक्टरमा कति चाहिँ हामी आत्मनिर्भर छौँ भन्ने कुरामा हामीले पहिला सेलेक्सन गर्नु पऱ्यो। र सेलेक्सन गरेर त्यो सेलेक्सनको आधारमा, प्राथमिकताको आधारमा मात्र चाहिँ लगानी ल्याउनको लागि हामीले अनुरोध गर्नुपर्छ जस्तो लाग्छ। तर त्यसो गरेको देखिँदैन अहिले चाहिँ होइन। जस्तै उदाहरणको लागि हाइड्रोमा होइन, हाइड्रो हाम्रो देशमा चाहिँ धेरै सम्भावना छ, तर त्यो सँगसँगै बिक्री गर्ने सम्भावना छ कि छैन भन्ने कुरा पनि हेर्नु पऱ्यो। अहिले हाइड्रोको कुरा गर्दाखेरि, विद्युतकै कुरा गर्दा, हामी बेच्न चाहिँ अत्यन्त सस्तोमा बेच्छौँ, तर हामीलाई चाहिँदाखेरि फेरि हामी महँगोमा किनिरहेका छौँ भनिसकेपछि अब यी कुराहरू पनि ख्याल गर्नु पऱ्यो। त्यसै गरी अब अरू डेरी सेक्टरकै कुरा गर्ने भने, हामी लगभग 80% हामी आत्मनिर्भर भइसकेका छौँ, बाँकी 20% हो भने अब यहीँको स्वदेशी लगानीकर्तालाई पनि प्रविधि चाहिँ दिने, अरू कुराहरू दिने, त्यसरी चाहिँ गइयो भने होला। तर हामीले अलिकति रेन्डम हिसाबले गऱ्यौँ र तेस्रो लगानी सम्मेलन भइरहँदाखेरि आजसम्मको चाहिँ हेर्दाखेरि पनि हामीले खासै लगानीकर्ताहरू पनि कमिटमेन्ट चाहिँ गरिएको देखिन्छ, तर त्यो इम्प्लिमेन्ट भएको चाहिँ देखिँदैन भनेपछि लोपुलहरू चाहिँ टन्नै छन्, यो हुनुहुँदैन भन्छ। यो कार्यान्वयनको पाटो छ नि, सरकारले भर्खरै मात्रै चाहिँ 9 कानुनहरू अध्यादेश मार्फत सुधारेको छ होइन, सुधारेको भनेको छ, सुधारेको पनि छ। यो कानुनमा गरेको संशोधनलाई भोलिको दिनमा कार्यान्वयन गर्न नसक्दा फेरि लगानी आउने वातावरण देखिँदैन, यो कार्यान्वयनको लागि चाहिँ के कस्ता काम गर्नुपर्छ? अब यो कार्यान्वयनको लागि के हुनुपर्छ भने, हामीले साँच्चै यो देखाउनको लागि लगानी सम्मेलन गरिएको हो कि वास्तवमा लगानी ल्याउनको लागि गरिएको हो भन्ने कुरा पनि कहिलेकाहीँ चाहिँ दुविधा हुन्छ क्या। कानुनले चाहिँ कता कता धेरै थुनछेक गरेको, अप्ठ्यारो परिस्थिति बनाएको देखिन्छ, अनि फेरि हामी चाहिँ देखाउनको लागि चाहिँ अब वैदेशिक लगानीको लागि भनेर यस्ता ठुल्ठुला सम्मेलनहरू गरेर हामी उहाँहरूलाई बोलाउँछौँ होइन। जबसम्म कानुनमा हामी सुधार्दैनौँ र त्यसलाई अलिक सरल बनाउँदैनौँ र उहाँहरूलाई आकर्षित गर्न सक्दैनौँ, तबसम्म चाहिँ लगानी आउला जस्तो लाग्दैन। र ती कानुनहरू तत्काल चाहिँ हामीले के हो त होइन, हामीले नै बनाएको हो नि त होइन, यहीँ बनाएको हुनाले असहज कहाँ हो त्यो कुरा तत्काल फुकाएर चाहिँ हामीले वैदेशिक लगानी नभित्राएसम्म चाहिँ देशमा विकास हुन्न। तर केमा भित्राउने भन्ने कुरा चाहिँ हामी अघि मैले भने जस्तो हामी एग्री हुनु पऱ्यो, जुन कुरामा हामी सक्दैनौँ लगानी गर्नलाई, जुन कुरा आवश्यकता छ ती कुराहरूमा मात्र वैदेशिक लगानी ल्याउनको लागि चाहिँ राज्य लाग्नुपर्छ भन्न चाहन्छु। हुन्छ, धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि एकदम धन्यवाद। आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको छ होइन, यसमा चाहिँ विश्वभरबाट करिब करिब 2000 लगानीकर्ता आउनुभएको छ, यसमा 150 हामीले परियोजना प्रस्तुत गर्दैछौँ होइन। यहाँनिरको नजरमा चाहिँ यो लगानी सम्मेलन तपाईँले सोचे भन्दा भव्य भयो अथवा जति सोचेको थियो त्यो अनुसार हुन सकेन? सबभन्दा पहिला त यो तेस्रो लगानी सम्मेलन पूर्ण रूपमा सफलताको कामना गर्दछौँ। र अहिले हामीहरूले सोचे भन्दा, अब मैले सधैँ भन्ने गर्छु, यो लगानी सम्मेलन आज गरेर भोलि ब्याउने, कुनै श्राद्ध गर्ने, बिहेको पार्टी जस्तो होइन, यो अनवरत लाउनुपर्छ। र यो आजको जुन चाम छ र जुन प्रत्येक स्पिकरले के भन्नुभएको छ भन्दा, क्लिन इनर्जी, डाटा सेन्टर र हाइड्रोजन र टुरिज्मलाई जसले प्रत्येकले फोकस गर्नुभएको छ भनेपछि त्यो 200% भाइबल भएका सेक्टर रहेछन् भन्ने कुरा अझ उजगार हुँदै गएको छ। र विश्वभरि यो एउटा आजको सम्मेलनले
ऊर्जा थपेको छ र यो ऊर्जालाई यही कायम गर्न सम्बन्धित अर्थ मन्त्रालय अरू सम्मानित निकायहरूले अहोरत्र यो लगानी सम्मेलन होइन लगानी वर्ष गरेर एटलिस्ट एक वर्ष अहोरत्र अहिले यहाँ कुन कुन देशको पार्टिसिपेन्ट आउनुभयो केमा इन्ट्रेस्ट देखाउनु भयो यी सबै गरेर अलि ठुला एटलिस्ट 8-10 चाहिँ अन्तर्राष्ट्रिय स्तरका त्यहीँ गएर दुबई कतार चाइना कहाँ कहाँ जानुपर्छ हाम्रो मन्त्री स्तरीय डेलिगेट्स गएर त्यहाँ भएको दूतावास चाहिँ अलि वृहत कार्यक्रमहरू गर्दै गयो भने धेरै लगानीहरू आउँछ यसमा चाहिँ यो लगानी सम्मेलन ऊर्जा थप्नको निमित्त तपाईँहरूले आफ्नो एनआरएनएको विश्वभर फैलिएको सञ्जाललाई कसरी र कति प्रयोग गर्नुभयो अब यो गैर आवासीय नेपाली सङ्घ झन्डै हामीहरू 100 माथि उपस्थित छौँ अहिले प्रत्यक्ष र यसलाई अब ऊर्जा मैले अघि नै पनि भने अब यसको तत्पश्चात सोकेस भएका प्रोजेक्टहरू अरू प्रोजेक्टहरू अहरत्र लाएर जानुपर्छ कि लगानी वर्ष नै गर्नुपर्छ एकचोटि तिमीले यहाँ लगानी लगाउनुहोस् यहाँ यो हुन्छ भन्ने पाटोभन्दा पनि यसलाई अनवरत रूपमा अघि बढ्न जरुरी छ र पक्कै पनि सम्मानित नेपाल सरकार र सम्मानित दलहरूले पक्कै पनि यो कुरालाई प्राथमिकतामा सरकारले एडप्ट गर्यो भने सरकारले गर्यो गरेन भने प्रतिपक्षले पनि आवाज उठाएर यो गर्न अति जरुरी छ नेपाल विकास छिटो हुन्छ तर यी पाटाहरूलाई इम्प्लिमेन्ट गर्नको लागि सबै लाग दिनको लागि मैले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सधैँ अनुरोध गरेको छु र नेपालमा रहेको नेपाल सरकार सरकारका सम्मानित निकाय सम्मानित राजनैतिक दलहरूलाई पनि अबको यो एक दशक चाहिँ आर्थिक क्रान्तिको लागि लडौँ भनेर अनुरोध पनि गर्न चाहन्छु तेस्रो लगानी सम्मेलन सुरु भएको छ होइन विश्वभरबाट धेरै लगानीकर्ता आएका छन् सरकारले चाहिँ जलविद्युत क्षेत्र होइन पूर्वाधार क्षेत्रलाई अलि बढी प्राथमिकतामा राखेको छ यो तपाईँहरू निजी क्षेत्रको नजरमा चाहिँ यो लगानी सम्मेलन कतिको सफल हुने देखिन्छ यसबाट कतिको प्रतिफल पाउने देखिन्छ यो सर्वप्रथम नमस्कार है यो लगानी सम्मेलन चाहिँ अत्याधिक सफलता नै हुन्छ यसको जहिले पनि किनभने यो चाहिँ विभिन्न मुलुकका मान्छेलाई एकै ठाउँमा ल्याएर चाहिँ भेला गराउन सक्नु नै एउटा चाहिँ सफलता हो त्यसमा चाहिँ सफलताको क्रम चाहिँ यो सबै कुरा हाम्रो चाहिँ यहाँको समस्याहरू इन्भेस्टमेन्टहरू आज अध्यादेश मार्फत विभिन्न सुविधाहरू पनि थपिएको छ विदेशी लगानीलाई होइन राष्ट्रपतिज्यूले चाहिँ गरिसक्नु भएको छ भनेपछि यो पोजिटिभ नै छ यसमा चाहिँ हामीले विभिन्न यसमा उत्पादन टुरिज्मदेखि लिएर आइटीदेखि लिएर हाइड्रो पावरदेखि अहिले प्रधानमन्त्रीको स्टेटमेन्टमा पनि तपाईँले सुनिहाल्नुभयो तयारी पोसाक गार्मेन्टदेखि लिएर सबैको कुराहरू चाहिँ प्रष्ट रूपमा उहाँले भन्नुभएको छ हाम्रो पहिलाका गार्मेन्टका उद्योगहरूलाई पनि समेटेर अझै बढाउन सकिन्छ भनेर त्यसलाई प्रायोरिटी गरेर उहाँले जुन चाहिँ प्रमोसनल भिडियोमा पनि र स्पिचमा पनि राख्नु भएको र अन्य विभिन्न क्षेत्र छ नेपालमा यति सम्भावना छ यति सम्भावना भएको मुलुक चाहिँ रियरै कम होला हामी चाहिँ राजनीतिमा बढी र आर्थिक मुद्दामा अलिकति कम सेन्सिटिभ भएको गभर्मेन्टको माननीयज्यूहरू लगायत ठुला व्यक्तित्वहरू त्यो कारणले गर्दाखेरि अलिकति टेक्निकली समस्या जस्तो लाग्छ अब बिस्तारै अब सबै आज अपोजिसन पार्टीको पनि भोइसहरू तपाईँले सुनिसक्नु भएको छ सबैले चाहिँ पोजिटिभ म्यासेज दिनुभएको छ लगानी गर्नुपर्छ हामी राजनीति गरे पनि लगानीको लागि हामी एक छौँ भनेर म्यासेज दिइसकेको हकमा आज लगभग 60 मुलुकबाट चाहिँ व्यवसायी र डेलिगेट्सहरू चाहिँ जम्मा हुनुभएको छ त्यो चाहिँ अत्यन्त राम्रो कुरो हो र त्यसले गर्दा यसमा नि पूर्वाधार क्षेत्र त्यसपछि जलविद्युत क्षेत्र एकदमै बढी प्राथमिकतामा छ होइन उत्पादन क्षेत्र अघि प्रधानमन्त्रीले चाहिँ अलिकति भाषणमा जोडिए पनि खासै महत्त्व पाएको देखिँदैन उत्पादनले यसमा अझ तपाईँको जस्तो तयारी पोषकले त खासै महत्त्व पाएको देखिँदैन यसलाई महत्त्वका साथ प्राथमिकताका साथ अगाडि ल्याउनको निमित्त के कस्ता काम गर्नु अब यो हामीले चाहिँ अब यो विभिन्न यो चिजमा राम्रो पोटेन्सियल छ भन्ने चाहिँ गभर्मेन्टलाई भन्दा नि प्राइभेट सेक्टरलाई बढी थाहा हुन्छ त्यो चाहिँ हामीले गभर्मेन्ट र प्राइभेट सेक्टर एक ठाउँमा बसेर यसलाई कुन कुन सेक्टरमा हामी जाने कुनमा चाहिँ गर्दाखेरि हाम्रो रोजगारी बढ्छ कुनमा चाहिँ हामीले गर्दाखेरिमा चाहिँ ठुलो इन्भेस्टमेन्ट आउनसक्छ र विश्वमा हाम्रो पहिचान हुनसक्छ त्यो खालको चाहिँ काम गर्नलाई हामी अझै घचघचाउँछौँ र हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट र विभिन्न हाम्रो वस्तुगत संस्थाको तर्फबाट तयारी पोसाक सङ्घको तर्फबाट र विभिन्न स्तरबाट हामी घचघचाएर हाम्रो प्रोडक्ट के हो र पोटेन्सियल के छ भन्ने सरकारलाई बुझाउनलाई आवश्यकता छ त्यसको लागि हामी लागिपर्छ सरकारले चाहिँ अब लगानी सम्मेलन सुरु गरेको छ आजदेखि है सुरु भएको छ दोस्रो लगानी सम्मेलन यसमा विश्वभरका 65-60 भन्दा बढी देशका लगानीकर्ता आउनु भएको छ होइन यो लगानी सम्मेलनमा चाहिँ हामीले कसरी प्रतिफल दिन सक्छौँ यो सम्मेलनबाट नमस्ते सुरुमा म चाहिँ माउन्टेन बिकन्सन प्राइभेट लिमिटेड थापाखेल 24 वडा कार्यालयबाट होइन म चाहिँ मौरी पालक किसान म व्यवसायी है अब मैले चाहिँ राज्यले गरेको लगानी चाहिँ दुरुपयोग पनि भए होइन सदुपयोग पनि भएको छैन मेरो विचारमा चाहिँ के सदुपयोग हुनलाई चाहिँ वास्तविक किसानसँग पुग्नु पऱ्यो होइन कृषि र किसान भन्ने पछाडिपछि लगानी कहाँ गयो र सदुपयोग भयो भन्ने कुराको त्यो नै हुँदैन क्या यहाँनिर
अनि दुरुपयोग भयो भन्दाखेरि चाहिँ अब कतिपय त्यहाँसम्म पुग्न सक्ने किसानहरूले चाहिँ पाउनु पनि भएको छ र गर्नु पनि भएको छ, त्यसको लागि चाहिँ म सदुपयोग पनि भन्न चाहन्छु। र हामी जस्तो नयाँ नयाँ व्यवसायहरूमा लाग्नु भएकोहरूलाई चाहिँ टेवा पनि पुगेको छ, होइन? अब पाउँदै पाएन भन्ने चाहिँ मेरो गुनासो छैन। फेरि कतिपय हामीले प्रविधि पाएका छौँ, होइन? त्यसमा पनि हामी सम्मानित पनि भएका छौँ। अनि अब नयाँ व्यवसाय गर्ने भाइहरूलाई चाहिँ यो सरकारले बोल्दै गरेको शब्दमा भन्दा पनि आफ्नो नेपालमा केही गर्नुपर्छ भन्ने कुरामा ट्रस्ट गरेर आउनुभयो भने सायद सरकारले अहिले जे शब्द बोल्नु भएको छ त्यो हामीले नै पुर्याउने हो, उहाँले होइन, मलाई त्यसमा लाग्छ। यो सम्मेलनमा हामी अरबौँ खर्बौँका आयोजनाहरू प्रस्तुत गर्दैछौँ, विदेशी लगानीकर्तालाई देखाउँदैछौँ, होइन? तर साना तथा घरेलु उद्योगहरू, साना उद्यमीहरू परेको छैन प्राथमिकतामा, होइन? यिनीहरूलाई पनि भोलिका दिनमा चाहिँ अगाडि फेसमा ल्याउनको निमित्त, फ्रन्ट लाइनमा ल्याउनको निमित्त के कस्ता काम गर्नुपर्ला? मेरो मान्यता र बुझाइ चाहिँ के छ भन्दा, यदि सरकार र अर्थतन्त्र अगाडि आउनु छ भने साना तथा घरेलु साना व्यवसायसँग नै अगाडि आउनु पर्थ्यो कि। उत्पादनकर्ता साना मझौला किसान नै हुन्, होइन? ठुला लगानी गर्नेहरू र ठुला व्यवसायहरू त सबै एक्सपोर्टेड हो कि, त्यो अर्काको देशमा परनिर्भरता परेर उहाँहरूले रोक्न बित्तिकै उहाँहरू रोकिनुहुन्छ। अहिलेको अवस्थामा हामी साना तथा घरेलु मझौला किसानहरू कुनै पनि त्यो हुन्छ नि यो भवितव्य त्यसमा पनि हामी चाहिँ पीडित छैनौँ, आज पनि छैन र भोलि पनि हुँदैन, किनभने हामीले आफ्नै देशको उत्पादन प्रडक्ट उत्पादन गरेका छौँ। हामीलाई इन्टरनेसनल अब यो हुन्छ नि परराष्ट्रलाई देखाउनु पर्ने आवश्यक नै छैन कि, हामीले उत्पादन गरेका चिजमा सरकारले गर्वान्वित भएर बरु हामीलाई देखाउनु पर्ने हो, हामीले यो गरेका छौँ तपाईँहरूको लागि यो गर्नेछौँ भनेर बाचा हामीसँग गर्ने, परराष्ट्रसँग गर्ने सरकारले केही पनि पाउँदैन। उहाँहरूले हाम्रो अर्थतन्त्र बलियो बनाउने नै होइन कि, अर्थतन्त्र बलियो बनाउनको लागि साना तथा मझौला किसानलाई नै अगाडि बढाउनुपर्छ। हामी आजकै यही स्थितिमा हेर्नु, साना तथा मझौला घरेलु किसानहरूलाई चाहिँ पछाडिको भागमा लगाइराखेको छ, देख्नुभयो नि? त्यो सरकारले जान्ने हो भने प्रायोरिटीमा अगाडि राख्नुपर्छ कि, किनभने हामी उत्पादनकर्ता हो, हामी नेपालको भएको हराएको चिजहरूलाई उत्पादन गरेर अगाडि ल्याइरहेछौँ, सरकारले पछाडि लुकाउन मिल्छ? मिल्दैन नि। यो त घरेलु महासङ्घको अब उमेश सरलाई पनि धन्यवाद भन्नुपर्छ, उहाँले चाहिँ लडाइँ गरेर मेरो किसानहरूलाई, हाम्रो साना मझौला किसानलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले लडाइँ गर्नुभयो अरे, होइन? त्यसैले हामीलाई त्यहाँ राख एउटा अवसर दिनुभयो, तर उहाँले लड्ने होइन, हाम्रो लागि सरकार स्वयं लड्नु पर्थ्यो कि, सरकारले अगाडि हामीलाई त्यो वातावरण मिलाउनु पर्थ्यो, सरकार लड्यो, सरकारले यो सबै खर्च के का लागि गरेको त, हामीले उत्पादन गरेको आयस्रोत गरे सबै हामीले उत्पादन गर्छौँ, जे अहिले त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले तरकारी, यो गेडागुडी, यो जे पनि खुवाइरहेको छ इन्टरनेसनल, सबै आफ्ना किसान साना दिदीभाइ दाजुभाइले उत्पादन गरेका छौँ, सोल्टी होटलमा ल्याएर कार्यक्रम गर्नुभएको छ, होइन? यो खर्च गर्ने पैसाले निम्न वर्गीय किसानहरूलाई चाहिँ लगानी गरिदिएको भए यही देश आखिर परराष्ट्रभन्दा ठुलो हुन्थ्यो नि त सरकारलाई त्यस्तो चाहिँ मतलब भएन। आजदेखि तेस्रो लगानी सम्मेलन सुरु भएको छ, सरकारले चाहिँ 150 परियोजनाहरू प्रस्तुत गर्दैछ, होइन? 2000 बढी चाहिँ लगानीकर्ताहरू विश्वभरबाट आएका छन् नेपालसहित। यो लगानी सम्मेलनबाट नेपालको निजी क्षेत्रले कस्तो खालको अपेक्षा गरेको छ, त्यो चाहिँ पुरा हुने देखिन्छ कि देखिँदैन? अब हामीले अपेक्षा त धेरै गरेका छौँ तेस्रो सम्मेलन, अब जुन विगतका दुईवटा सम्मेलन पछि अहिले त्यो पहिलाको अनुभवलाई हेरेर पनि यसलाई अलिकति केही सुधार हुनुपर्छ भनेर हामीले सरकारसित पनि माग गरिरहेका थियौँ। त्यही अनुसार केही अब नेपालका कानुनहरू पनि संशोधन गर्दैछ, यो संशोधन विधेयक ल्याएर त्यसले केही आशा चाहिँ जगाएको छ। हामीलाई आशा छ यो चाहिँ अलिकति केही एउटा अब नेपालको दीर्घकालीन एउटा विकास उसको लागि चाहिँ यसले एउटा कसै ढुङ्गा साबित होस् भन्ने चाहिँ हाम्रो चाहना छ र त्यो हुनेछ कि भन्ने आशा पनि छ। यो लगानी सम्मेलनमा चाहिँ सरकारले पूर्वाधार क्षेत्रलाई अलि बढी प्राथमिकतामा राखेको छ, जसमा जलविद्युत क्षेत्र छ, होइन? जस्तो यसमा हामीले पछिल्लो समय हेर्ने हो भने नेपालमा विदेशी कम्पनीहरूले, होइन, एसेम्ब्लिङ कम्पनी फ्याक्ट्रीहरू खोलिरहेछन्। यो लगानी सम्मेलनमा तपाईँहरूको विचारमा अटो क्षेत्र अलि पछाडि परेको हो कि अथवा यसले जति पाउनुपर्ने माइलेज पाइरहेछ, के लाग्छ? अटो क्षेत्रमा खास लगानी गर्नलाई मान्छे अलिकति यहाँ नआएको कारण के हो के छ भने, अब छिमेकी देशहरू जुन चाइना र भारत जो छ त्यहाँ नै ह्युज ठुलो मार्केट छ र उनीहरू आफ्नै सेल्फ अब उनीहरू त्यहाँ चाहिँ प्रडक्सन या त्यहाँको म्यानुफ्याक्चरहरू त्यही सफिसियन्ट छ। अब नेपालबाट उत्पादन भएर छिमेकी मुलुकहरूमा पठाउने सम्भावना पनि छैन, नेपालको आफ्नै मार्केट चाहिँ अलिकति सानो छ। त्यही भएर हामीले आफ्नो अहिले चाहिँ विदेशी लगानीभन्दा पनि आफै जो हामी इन्टरनल जुन इन्भेस्टर छौँ, हामी नै नेपालीहरू छौँ, उहाँ हामी नै गरिरहेका छौँ, अब विदेशी तत्कालै भित्रिहाल्ने सम्भावना चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति देखिएको छैन। अब सरकारले सायद त्यही भएर प्रायोरिटीमा नराखेको हो कि भन्ने जस्तो लाग्छ।
सरकारले 9 वटा कानून संशोधन गरेको छ अध्यादेश मार्फत हैन यसबाट चाहिँ हाम्रो लगानीको वातावरण सुध्रिदो छ भनेर सरकारले भनिरहेछ अघिल्ला 2 वटा लगानी सम्मेलनको असफलताबाट पाठ सिकेर सरकारले यो लगानी सम्मेलनलाई फ्रुटफुल बनाउन के गर्नु पर्ला होइन यो विगतको लगानी सम्मेलन असफल त नभनौँ तर अब के हुन्छ भने लगानी सम्मेलन गरिसकेपछि त्यसको तत्काल रिटर्नहरू भन्दा पनि यो यसको लङ टर्म रिटर्नहरू चाहिँ आइरहेको हुन्छ यसको पनि अब केही बेनिफिटहरू तत्काल देखिहाल्छन् केही चाहिँ लङ टर्ममा देखिन थाल्छन् र अहिले जुन यो विगतकै कुराहरूलाई यो समेटेर होइन विगतमा जुन कमी कमजोरी भयो विधान जुन हामीलाई जुन ह्यारेसमेन्ट छ लगानी गर्नलाई नेपालमा त्यसलाई हेरेर अहिले चाहिँ यो जुन अब नेपालका लहरूमा नेपाल कानुनहरूमा जुन यो लगानी मैत्री कानुन बनाउनलाई यो जुन विधेयक ल्याइरहेको छ त्यो एउटा अझै अब त्यो एउटा सकारात्मक छ तर पनि केही अझै सुधार गर्नुपर्ने ठाउँहरू थिए जस्तो एउटा लगानीको सब प्रमुख आधार भनेको यो सेयर मार्केट्सको कुराहरू थियो सेयर मार्केट्समा छुँदै छुएन मान्छेले जब लगानी गर्छ त्यसको सेयर मार्केटमा त्यसको इन्क्लोज त्यसको करेक्सन हुन्छ त्योतिर पनि हेर्नु पर्ने सरकारले आगामी दिनमा त्यसलाई चाहिँ पनि करेक्सन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई आजदेखि लगानी सम्मेलन सुरु भएको छ यो लगानी सम्मेलनमा चाहिँ सरकारले जलविद्युत क्षेत्रलाई अलि बढी प्राथमिकतामा राखेको छ होइन यसबाट चाहिँ नेपालका जलविद्युत उद्यमीहरू स्वतन्त्र ऊर्जा उद्यमीहरू सबै चाहिँ प्रोत्साहित उत्साहित देखिन्छन् होइन जस्तो इपानको नजरमा चाहिँ यो लगानी सम्मेलनलाई हामीले कसरी व्याख्या गर्न सकिन्छ होइन अब यो अहिले चाहिँ नेपालमा अब हामीले सरदर भन्दै आएको नेपाललाई समृद्ध बनाउन सक्ने क्षेत्र भनेर जलविद्युत पर्यटन र कृषि भनेका छौँ त्यसमध्ये अहिले पछाडि चाहिँ यो जलविद्युत क्षेत्र चाहिँ थोरै मान्छेले मिहिनेत गरेर धेरै मान्छे सेयर सदस्य भएर धेरै मान्छेको जीवनस्तर उस्किन सक्ने क्षेत्र हो र अहिले चाहिँ अहिलेको सरकारले जस्तो यो 10,000 मेगावाट भारतसँग चाहिँ पिपिए एग्रिमेन्ट भएपछि र बङ्गलादेशमा 40 मेगावाटको प्रोसेस र 5,000 मेगावाटसम्म लाने भनेपछि त्यो त्यसले एउटा उत्साह ल्याएको छ यो लगानी सम्मेलनमा पनि सामान्यतया जलविद्युत नै 1 नम्बरमा परेको जस्तो लाग्छ होइन त्यो हिसाबले स्वाभाविक रूपमा हामी जलविद्युतमा लागेका मान्छेहरू त उत्साहित हुने नै भयौँ र हामी चाहिँ यसमा उत्साहित छौँ राम्रो छ निज क्षेत्र जलविद्युतमा प्रवेश गरेपछि लगानी सुरु गरेपछि एकदमै छिटो फड्को मारेको छ भनिन्छ होइन अनि भावी दिनमा सरकारले 12 वर्षमा 28,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य पनि राखेको छ अहिलेको यो परियोजना हेर्दा त्यो सरकारले आफ्नो लक्ष्यअनुसार काम गर्न खोजेको हो कि भन्ने देखिन्छ यी परियोजनाहरूमा विदेशी लगानी ल्याउनको निमित्त अहिलेकै सिचुएसनमा कतिको सम्भव छ होइन अहिले त जस्तो आज चाहिँ मैले ठ्याक्कै पढ्न पाएको छैन अब 9 वटा कानुनहरू चाहिँ परिवर्तन आज अध्यादेश जारी भएको छ भन्ने कुरा आएछ त्यो मैले ठ्याक्कै पढ्न पाएको छैन अब यसमा चाहिँ तपाईँको अहिले यस्तो वातावरण बनेको छ कि स्वदेशी निजी क्षेत्र पनि जो लगभग 50 लाख मान्छेको लगानी छ यसलाई चाहिँ 2 करोड 3 करोड मान्छे हाम्रो जनसङ्ख्या बराबर मान्छे बनाउन सकिन्छ नि त जस्तो विदेशमा रहनेहरूलाई दिने अहिले नीति आएको छ जस्तो पाहाडमा चाहिँ जलविद्युत हुन्छ तर तराईमा त जलविद्युत हुँदैन ट्रान्समिसन लाइन भन्छ ट्रान्समिसन लाइनको राइट अफ वेमा परेको मान्छेलाई पनि दिने सबैलाई दिने कर्मचारीलाई दिने तपाईँको पत्रकारलाई दिने यो चाहिँ के अरे प्रहरी आर्मी यो यसको चाहिँ कल्याण कोषहरू हुन्छ नि त्यो सबै परिचालन गर्यो भनेपछि देशमा पनि सम्भव छ र अर्को कुरा सरकारले यो 12 वर्षमा 28,500 मेगावाट 12 वर्षभन्दा पनि 11 वर्ष भनौँ न अब त किनभने 24 लागिसक्यो होइन 2035 भन्दाखेरि सरदर चाहिँ वर्षको 2290 मेगावाट बनाउनु पर्दछ क्या त्यसको मतलब चाहिँ के हो भनेपछि 28,500 मेगावाटमा अहिले चाहिँ 5,000 मेगावाट जति निर्माणमा छन् 3,000 मेगावाट बढिसक्यो भनेपछि 20,000 मेगावट बनाउनु पऱ्यो 20,000 मेगावट त एउटा राम्रो चाहिँ 2-4 वटा प्रोजेक्ट बनिसकेको छ सपोज मेरो ऊमा मैले 3 वटा प्रोजेक्ट बनाइसकेको छु त्यो प्रोजेक्ट 3 वटा प्रोजेक्टको हकरत सेयर जारी गरेर चाहिँ तपाईँको विदेशी लगानी ल्याएर म 500 मेगावट बनाउँछु त्यस्तै 40,000-50,000 मान्छेले 500 मेगावट बनाउने भने त किन असम्भव भन्ने छँदै छैन 2035 सम्भव छ तर के भन्दाखेरि सरकारले चाहिँ राम्रो वातावरण बनाइदिनुपर्छ यो धेरै चाहिँ तपाईँको समस्याहरू चाहिँ चिर्न सक्छ सरकारले चाह्यो भने चिर्ने सरकारले त हो नि भनेपछि वातावरण राम्रो बनाइदियो भने यो सम्भव छ असम्भव छैन यो लगानी सम्मेलनमा नेपालको निजी क्षेत्रबाट सञ्चालित जलविद्युत ऊर्जा उद्यमीहरू भनौँ होइन उनीहरूले विदेशी लगानीकर्तासँग केही खालको सम्झौता गर्दैछन् होइन त्यस्तो त अहिले छैन तर के छ भने अहिले चाहिँ के हुन्छ हाम्रो आशा के हो भने जस्तो मेरै आयोजना पनि 2-3 आयोजनाहरू मैले चाहिँ सोकेसमा राखेको छु त्यो आशा के हो भन्दाखेरि हामीले इक्विटी त यी म्यानेज गर्छौँ जस्तो सेयर जारी गर्छु राइट सेयर जारी गर्छु नयाँ सेयर जारी गर्छु त्यसले इक्विटी म्यानेज गर्छु तर लोन चाहिँ तपाईँको 3%, 4%, 5% विदेशी लोन ल्याउन सक्यो भने त्यो डेप्थको लागि मैले राखेको हो क्या
जस्तो नभए निजी क्षेत्रले किन राख्यो भन्ने कुरा आउँछ नि। गर्दाखेरि मैले चाहिँ ऋण चाहिँ बाहिरबाट ल्याउन सक्यो भने त सहुलियतमा लिन पाइन्छ, अनि त्यसले गर्दाखेरि कम्पनीलाई चाहिँ राम्रो गर्छ भनेर राखेका छौँ। र यो चाहिँ वातावरण सरकारले बनाउनुपर्छ, यही एउटा क्षेत्र हो कि जसले देशलाई समृद्ध बनाउन सक्छ। दर्शकबिन, यस क्रममा हामीले विभिन्न क्षेत्रमा आबद्ध भएर देशमा लगानी गरिरहेका उद्योगी, व्यवसायी र विभिन्न क्षेत्रका लगानीकर्ताहरूसँग कुराकानी गऱ्यौँ। उनीहरूसँग नेपाल सरकारले आयोजना गरेको दुई दिने लगानी सम्मेलन कतिको सफल होला त, यो लगानी सम्मेलनमा आएका विदेशी लगानीको प्रतिबद्धता ल्याउन के कस्ता काम गर्नु पर्ला त, अनि सरकारले हालसालै अध्यादेश मार्फत सच्याएको अथवा सुधार गरेको 9 कानुनहरू कार्यान्वयनको निमित्त के कस्ता काम गर्नु पर्ला त, अनि भावी दिनमा विगतका अघिल्ला 2 लगानी सम्मेलनमा जस्तै प्रतिबद्धता आउने र लगानी नआउने क्रम रोक्नको निमित्त कसरी फलोअप गरिरहनु पर्ला भन्ने विषयमा कुराकानी गरौँ। यस क्रममा धेरै क्षेत्रका लगानीकर्ताहरू यो लगानी सम्मेलनमा अलि बढी उत्साह उमङ्ग भएको देखियो। यस्तै कानुन संशोधन गर्ने जुन सरकारको निर्णय छ, अध्यादेश मार्फत कानुन संशोधनको जुन विषय आएको छ, यसमा पनि उनीहरू एकदमै उत्साहित भएको देखियो। यसले भावी दिनमा नेपालमा लगानीको वातावरण सुधार्ने र विदेशी लगानीकर्तालाई नेपालमा ल्याउनको निमित्त एकदमै उत्साहित गर्ने, प्रोत्साहित गर्ने लगायतका कुराकानी गराए। यस क्रमसम्ममा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।